नमस्कार। बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म नमुना केसी। बुलेटिन सुरु गरौं आजका प्रमुख समाचारबाट। नेपाली बैंकहरूलाई 20% जल विद्युतको क्षेत्रमा लगानी गर्न अध्यक्ष कार्कीको भनाई। धितोपत्र बोर्डको अध्यक्षका लागि छानिए 5 जना। चालू आर्थिक वर्षमा पर्यटकसँग सम्बन्धित 370 उजुरी। नेप्सेलाई 28 रुपियाँमा किन्दै एनसीएचएल। अब समाचार विस्तारमा। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इम्पानका अध्यक्ष गणेश कार्कीले सरकारले नेपाली ब्याङ्कहरूलाई 20% लगानी जल विद्युतको क्षेत्रमा गर्नुपर्ने व्यवस्था गर्नुपर्ने बताएका छन्। उनले विदेशी ब्याङ्कहरू नेपालको जल विद्युतको क्षेत्रमा लगानी ल्याउनलाई उत्सुक रहेको बताएका छन्। उनले इच्छुक ब्याङ्कहरूको लगानी नेपालमा ल्याउनको लागि वातावरण बनाउनु पर्ने समेत बताएका छन्। नेपाल धितोपत्र बोर्ड सेवनको अध्यक्ष पदका लागि 5 जनाको नाम छानिएको छ। फागुन 30 गतेसम्म अध्यक्षका लागि आवेदन माग गरिएको 19 जनाले आवेदन दिएका थिए। आवेदन दिएका मध्येबाट धितोपत्र बोर्डकै कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारी र मुक्तिनाथ श्रेष्ठ, नेपाल स्टक एक्सचेन्ज नेप्सीका प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर कार्की, बीमा समितिका तत्कालीन अध्यक्ष चिरञ्जीवी चापागाई र सन्तोष नारायण श्रेष्ठ छनौटमा परेका छन्। गत माघमा अध्यक्ष रमेश कुमार हमाल बाहिरेसँगै रिक्त अध्यक्षको पदपूर्तिका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठको नेतृत्वमा अर्थ सचिव र विज्ञ सदस्य सहित 3 जना सदस्यीय सिफारिस समिति बनाइएको छ। नेपाल प्रहरीमा चालू आर्थिक वर्षको साउनदेखि हालसम्म पर्यटकसँग सम्बन्धित 370 उजुरीहरू परेका छन्। ती मध्ये सामग्री हराएका 273, चोरीका 49, ठगी गरेका 11, लुटपाट 5, अभद्र व्यवहार 17, आक्रमणका 2, दुर्घटनाका 2, धाकधम्की 1, मानिस हराएको 4, दुर्व्यवहार 1 तथा अपहरणका 1 रहेका प्रहरी प्रधान कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2077-78 आर्थिक वर्ष 2078-79 180 तथा आर्थिक वर्ष 2079-80 532 उजुरी परेका र यी आर्थिक वर्षको तथ्याङ्क विश्लेषण गर्दा कागजपत्र र सामग्री हराएको संख्या सबैभन्दा बढी देखिएका केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले जानकारी दिएका छन्। नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम लिमिटेड नेप्सेलाई नेपाल क्लियरिङ हाउस लिमिटेड एनसीएचएलले 28 रुपियाँमा खरिद गर्ने भएको छ। नेप्सेलाई 28 रुपियाँमा खरिद गर्ने गरी सम्झौता भएको हो। नेप्सेलाई गाभ्ने भएकाले एनसीएचएलको सञ्चालक समिति र व्यवस्थापन टिम हालको नै रहने भएको छ। त्यस्तै एकीकृत कारोबार पछि कम्पनीको नाम नेपाल क्लियरिङ हाउस लिमिटेड रहने भएको छ। साधारण सभाले गाभ्ने प्रस्ताव पारित गरेपछि एकीकृत कारोबारको मिति तय हुने भएको हो। हवस् त, आजका लागि ब्याङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउने नै छौँ। नमस्कार।